दर्शक नमस्कार। तिब्बत टिभीको नेपाली प्रसारणमा स्वागत छ। यस हप्ताको तिब्बत परमपावन दलाई लामा ज्यू र केन्द्रीय तिब्बती प्रशासनको साप्ताहिक समाचारहरूका साथ म लुडो सङ्पु उपस्थित भएको छु। सुरु गरौँ यस हप्ताका प्रमुख समाचारहरू संक्षेपमा। परमपावन ज्यूद्वारा माध्यमिक अवतारबारे 2 दिने शिक्षा सम्पन्न। परमपावन ज्यू र केन्द्रीय तिब्बती प्रशासनद्वारा राजा चार्ल्सको सफलताको लागि कामना। झुटो आरोपमा एउटा तिब्बतीले 10 वर्षको जेल सजायबाट रिहा। सिजोङले तिब्बतमा मानव अधिकार उल्लङ्घन अन्त्य गर्न तत्काल कारबाहीका लागि मानव अधिकारका नयाँ राष्ट्रसङ्घीय उच्च आयुक्तलाई आह्वान। तिब्बती दूतावास कार्यालय ताइवानले स्योनचाङ विश्वविद्यालयमा तिब्बती विज्ञान सिकाउन सुरु। अब समाचार विस्तारमा। परमपावन दलाई लामा ज्यूले आज बिहिबार धर्मशालामा स्थित मुख्य तिब्बती मन्दिरमा दक्षिण पूर्वी एसियालीहरूको समूहको अनुरूपमा चन्द्रकीर्तिद्वारा रचित माध्यमिक अवतारबारे 2 दिने उपदेश सम्पन्न भयो। शिक्षाको क्रममा उहाँले सबै अनुयायीहरूलाई जति पनि सङ्घर्ष र कठोर अवस्था आए पनि खुसीसँग रहनु प्रयास गर्नुपर्छ भन्ने उपदेश दिनुभएको थियो। परमपावन ज्यूले बेलायतको नयाँ राजाको सिंहासनमा आरोहण भएकोमा राजा चार्ल्सलाई बधाई दिनुभयो र नयाँ राजाद्वारा अन्यको सेवामा समर्पण हुने विश्वास व्यक्त गर्नुभयो। केन्द्रीय तिब्बती प्रशासनका सिजोङ पेम्बा छिरिङ र निर्वाचित तिब्बती संसदका सभामुख खिम्पो सोनाम टेम्पेलले स्वर्गीय महारानीको विरासतले अघि बढाउन राजाको सफलता र समृद्धिको कामना गर्नुभएको छ। सन् 2012 मा गान्सु प्रान्तको कन्हो तिब्बती स्वायत्त प्रान्तको साङचुमा एकजना तिब्बतीले आत्मदाहको विरोध गरेपछि हत्या गरेको आरोपमा 12 वर्षको जेल सजाय भोगिरहेका तिब्बती पेमा थुन्डुपलाई चिनिया अधिकारीहरूले अन्ततः रिहा गरेका छन्। रेडियो फ्री एसियाका अनुसार पेमा थुन्डुप आफ्नो सजाय समाप्त हुनुभन्दा 2 वर्ष अघि 31 अगस्त 2022 मा रिहा भएको थियो, तर चिनिया अधिकारीहरूद्वारा निरन्तर छानबिन र निगरानीमा थिए। पेमा थुन्डुपलाई 2012 अक्टोबर 23 मा दोर्जे रिन्चेको आत्मदाहको मुद्दामा अन्य 6 तिब्बती सहित पक्राउ गरेको थियो। पेमा थुन्डुपलाई साङचु काउन्टी पिपुल्स कोर्टले हत्याको आरोपमा 12 वर्षको जेल सजाय सुनाएको थियो। रिपोर्टमा दोर्जेको आत्मदाहको सम्बन्धमा सजाय पाएका 7 तिब्बतीहरू जेलबाट रिहा भए पनि स्थानीय अधिकारीहरूको छानबिन र प्रतिबन्धमा छन् र सन् 2009 देखि तिब्बती आत्मदाहको 157 ज्ञात घटनाहरू रिपोर्ट गरिएको छ। केन्द्रीय तिब्बती प्रशासनका सिजोङ पेम्बा छिरिङले अस्ट्रियाका कूटनीतिज्ञ तथा संयुक्त राष्ट्र सङ्घका अनुभवी कर्मचारी वोल्कर टर्कलाई यस बिहिबार संयुक्त राष्ट्र मानव अधिकारका नयाँ उच्च आयुक्तको रूपमा नियुक्ति भएकोमा बधाई पत्र लेखेका छन् र मानव अधिकारका लागि नयाँ राष्ट्रिय सङ्घीय उच्च आयुक्तमा कानुनको शासन, न्याय र उत्तरदायित्व कायम गर्नुहुने आफ्नो विश्वास व्यक्त गरेका छन्। पूर्वी तुर्किस्तानमा मानव अधिकार अवस्थाको बारेमा हालै जारी गरेको मानव अधिकार संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको मूल्याङ्कन प्रतिवेदनको प्रशंसा गर्दै सिजोङले तिब्बतभित्र मानव अधिकारको अवस्था मूल्याङ्कन गर्नुका साथै उच्च आयुक्तलाई तिब्बतभरि अनैच्छिक मास डिएनए सङ्कलन भइरहेको चीनले ठुलो औपनिवेशिक बोर्डिङ स्कुल प्रणालीको कार्यान्वयन र तिब्बतमा बढ्दो दमनबारे बताउनुभयो। प्रतिनिधि केल्सन ग्याल्सेन बावाले यस वर्षको सुरुमा स्योनचाङ विश्वविद्यालयको तिब्बती बौद्ध अध्ययन केन्द्र र तिब्बती दूतावास कार्यालय ताइवानको बीचको बैठकपछि स्योनचाङ विश्वविद्यालयमा तिब्बत विज्ञान र तिब्बती बौद्ध अध्ययन सम्बन्धी पाठ्यक्रमहरू सुरु गरेका छन्। पाठ्यक्रम अनुसार तिब्बत विज्ञान र तिब्बती बौद्ध अध्ययनको पहिलो शैक्षिक अवधि 8 हप्ताभित्र पुरा हुनेछ, जसमा बौद्ध शिक्षक गेशे तेन्जिन नामजुल, पूर्व बौद्ध शिक्षक गेशे जाम्बेल छुन्जी, गेशे वाङचुक र गेशे हासिन रिम्बुछेले तिब्बत र तिब्बती बौद्ध धर्मसँग सम्बन्धित विभिन्न विषयमा कक्षा लिनेछन्। 8 हप्ताको पाठ्यक्रमका विषयहरूमा तिब्बती सभ्यताको इतिहास, बुद्ध धर्मको आगमन, पुनर्जन्म प्रणाली र तिब्बती भिक्षु शिक्षा प्रणाली लगायत अन्य विषयहरूमा समावेश छन्। हस्त यसका साथै आजको लागि नेपाली साप्ताहिक समाचार यति नै। अर्को हप्ता फेरि भेटौँला। तसिदेले नमस्ते।